तिमीले नबुझेको अवस्थाहरू, नबुझेको परिस्थितिहरू, तिमी कन्फ्युज हुने परिस्थितिहरू र यसले तिमीलाई भएको दुखाइ यो एउटा भाग हो। यो जिन्दगीको एउटा भाग नै हो। दुःख यस कारण अनुभव हुन्छ कि मनले एक्सपेक्ट धेरै गर्छ, देखेको धेरै हुन्छ र धेरै सोचेको हुन्छ र यी एक्सपेक्टेसन मेल नखाँदा नमिल्दा मनलाई त दुख्छ। हामीलाई आएको दुईटा प्रश्न, दुईटा सन्देशको बारे हामीले हिजो पनि केही चिन्तन गरेका थियौँ। एकजना नानीले हामीलाई पठाएको सन्देशमा, जहाँ म जान्छु त्यहाँ कोही न कोहीसँग मनमुटाव हुन्छ, बोली बन्द हुनेसम्म हुन्छ। युजुअली जहाँ म पढ्न जान्छु त्यहाँ कोही न कोही या केही न केहीले डिस्टर्बेन्स ल्याएको हुन्छ। अनि म एउटा फेजबाट अर्को फेजमा छु लाइफको, बट घरको झैझगडा कोलाहलले पिस नहुने हुन्थ्यो, अहिले पनि त्यस्तै भइरहन्छ। तिम्रो परिवारमा तिमी धेरै समय बाँचेको छौ माया। तिम्रो परिवारको सबै सदस्यको व्यवहार, बोलीचाली यो सबै तिम्रो मनमा सँगसँगै आएको हुन्छ, किनकि तिमीले यो सबै बाँचेको जो छौ। र तिमी परिवारभन्दा पर जानुभन्दा अगाडि 20-25 वर्ष कम्तीमा त्यो परिवारसँग बस्यौ, फ्यामिलीसँग बस्यौ र 20-25 वर्षसम्म मनको सतहदेखि गहिरा गहिरा भागहरूसम्म तिमीले आफ्नो कथालाई त्यसरी दोहोऱ्याएर जम्मा गरेर जोडेर राखेका छौ। त तिम्रो घर छुट्न समय लाग्छ, निकै समय लाग्छ। तिम्रो नयाँ ठाउँ तिम्रो घर हुनको लागि पनि निकै समय लाग्छ। कम्तीमा 6-7 वर्ष त लाग्छ नै। त त्यो 6-7 वर्षसम्म तिमीले गरिरहने काम, तिमीले गरिरहने स्ट्रगल, यी सबै कुराको अनुभवले तिमीलाई पास्टको अनुभवसँग जोडेर लगिहाल्छ। तिमीले कोही मान्छेलाई भेट्दा, कोही परिस्थिति देख्दा पास्टको परिस्थितिसँग सम्झिन गइहाल्छ, किनकि त्यस्तै घटना पहिला घटेको हुन्छ। त 20-25 वर्षसँग फ्यामिलीसँग, परिवारसँग बसिसके पछाडि परिवारको मर्फ, परिवारको चेतना त्यसले तिमीलाई एक्कासी छोडिहाल्दैन। र यसै कारणले गर्दा यही चित्त मनमा राखिरहेको कारणले गर्दा, अथवा परिवारमा कसैलाई माफी दिन नसकेको कारणले गर्दा दुख्ने घटनाहरू युजुअली माफी दिन नसकेको प्याटर्नका कारणले गर्दा हुन्छन्। त कुनै प्याटर्न तिम्रो जिन्दगीमा फर्केर आउँछ, तिमीलाई दुख्दै जान्छ भने त्यो तिमीले फर्गिभ गर्न नसकेको प्याटर्न, तिमीले फर्गिभ गर्न नसकेको कथाको कारण भएको हुन जान्छ। सानोमा जस्तै तिम्रो आमा, तिम्रो बुवाले तिमीलाई थाहा हुने गरी केही काम गर्नुभएको छ, केही नौलो चिज गर्नुभएको छ भने डिप साइकोलोजीमा तिम्रो बसेको त्यो कुराहरू तिमी आफैले पनि भोग्दै गएको देख्छौ। आमा बुवाबाट भाषा मात्र होइन, साइकी पनि ट्रान्सफर हुन्छ। एउटा हुन्छ गौण साइकी, तिमी भित्रबाट बलिरहेको ऊर्जा, यो ज्योति, तिम्रो पर्सनल लाइट, त्यो त खाली छ, त्यसमा त कथा केही पनि छैन। त त्यसमा कथा भरिदिने काम, यो संसारको कथा त्यसमा भरिदिने काम सुरुमा यही आमा बुवाको साइकीबाट नै हुन्छ। त आमा बुवाको साइकीको एक भाग तिमीसँग आइपुग्छ, अनि उनीहरूको रिसको प्याटर्न, उनीहरूको प्रेमको प्याटर्न, उनीहरूको कुरा गर्ने शैली, कुनै सिचुएसनलाई ह्यान्डल गर्ने, ट्याकल गर्ने तरिकाहरू, यो सबै तिमीमा सरेर आउँछ।
त यसै कारणले गर्दा पनि परिवारमा हुँदाखेरि मनमुटाव भइरहन्थ्यो भने, झैझगडा भइरहन्थ्यो भने तिमी बाहिर जाँदाखेरि पनि यही साइकीको प्याटर्न तिमीले माफ गर्न नसकेको कारण नयाँ ठाउँमा पनि तिमी परिवार नै मनमा राखिरहेको हुन्छौ। त परिवारसँग तिम्रो राम्रो मेमोरी नहुँदा तिमीलाई अहिलेको मेमोरी पनि, अहिलेको एक्सपिरियन्स पनि नराम्रो लाग्छ। अथवा भनौँ कुनै तिमी प्रेमिकाको बिचको सम्बन्धलाई हेर्छौ भने पनि यो उति नै रूपले सत्य हो। माफी दिन नसकेका घटनाहरूले नै हो यसरी कुण्ठा जगाइराख्ने र यिनीहरूकै प्याटर्न दोहोरिरहन्छ। त तिमीले देखिहाल्यौ कुनै प्याटर्न तिम्रो लाइफमा, हेर्यौ यो यस्तै यस्तै स्थिति घटिरहन्छ बारम्बार, तिमीले थाहा पायौ भने अब यो स्थिति कहाँसम्म घट्यो त पहिला तिमी तिम्रो जिन्दगीको मेमोरीमा, पास्टमा जानै पर्छ। यसलाई जातीय स्मरण भनिन्छ। अर्थात् तिम्रो आफ्नो जातिको स्मरण, तिम्रो पर्सनल जाति कहाँबाट सुरु भयो त्यहाँसम्म तिम्रो यात्रा गर्ने र तिम्रो मेमोरीमा तिमी सम्झिँदै गयौ भने, सिमिलर प्याटर्नमा घटेका कुराहरू सम्झिँदै गयौ भने कुनै न कुनै फर्स्ट मोमेन्ट तिमीले ठ्याक्कै भेट्छौ जहाँबाट यो सबै कुरा सुरु हुन्छ। त यसको सानोमा कोही मानिसमा घरमा कसैले माया नगर्ने, सबैले गाली गर्ने खालको सिचुएसन छ भने त्यो बच्चा हुर्केर गइसके पछाडि हिंस्रक हुन सक्ने चान्स धेरै हुन्छ, भायोलेन्ट हुन सक्ने चान्स धेरै हुन्छ। हेल्दी अपब्रिङ्गिङ छैन भने, बडीको हेल्दी अपब्रिङ्गिङ छैन तर माइन्डको हेल्दी अपब्रिङ्गिङ छ भने, हार्टको हेल्दी अपब्रिङ्गिङ छ भने यो समस्या आउँदैन। तर बडीले खानलाई पुगेको छ, लाउनलाई पुगेको छ तर समस्या माइन्डमा समस्या धेरै छ भने त्यो बच्चा ठुलो भए पछाडि भायोलेन्ट भएर प्रस्तुत हुन थाल्छ। आफ्नै घर परिवारबाट यो सिड सुरु हुन्छ, घृणाको अथवा प्रेमको अथवा करुणाको, कस्तो हुन सक्छ भनेर। र घर यस्तो स्थिति हो जहाँ मानिसहरू अरू मानिसभन्दा नजिक बस्छन् र आफ्नो हो यो भनेर बस्छन्। प्रेमी प्रेमिका बिचको सम्बन्ध त्योभन्दा नजिक आउनलाई चाहिँ तर आफ्नो हो कि होइन ठ्याक्कै थाहा पाउनै सक्दैन, तुलना गर्नै सक्दैन। कन्फ्युजन नै कन्फ्युजन हुन्छ किनकि कम्युनिकेसन छैन, कुराकानीको बानी छैन, कुराकानी खुल्ला गर्न सकिँदैन। यसैले कन्फ्युजन नै कन्फ्युजन हुन्छ र कुनै कुरा गर्नको लागि डर लाग्नुको पछाडि पनि यही पास्टमा कुनै घटनासँग, केही गहिरा घटनाहरूसँग जोडिएर आएको हुन्छ। त संसारमा सबैभन्दा यसको उचित उदाहरण सेक्सुअल एनर्जी नै हो। जब बच्चाहरू फ्यामिलीको कनेक्सनबाट, फ्यामिलीको क्लोजनेसबाट अलिकति निस्किएर संसार देख्न थाल्छन् र संसारमा अपोजिट सेक्ससँगको अट्र्याक्सन सुरु हुन थाल्छ भने त्यहाँबाट नै यो प्रेमको अवस्था सुरु हुन थाल्छ। र यो ऊर्जा, यो सेक्सुअल एनर्जीको एक्सप्लोरेसन बालककालदेखि नै धेरै मानिसले गर्छन् र यो राम्रो हो नराम्रो हो कसैले राम्ररी नबुझाइदिने भएका कारण बच्चाहरू आफै नै यसमा एक्सपेरिमेन्ट गर्न लाग्छन् र यसैबाट धेरै बालबालिकाहरू नेफ्यू, निस यस्तो रिलेसनहरूसँगबाट सेक्सुअल एक्सप्लोरेसन सुरु गर्छन्। त संसारमा यस्तो पनि ट्राइब छ जहाँ नेफ्यू र निसहरू विवाह नै गर्छन् पछि, यस्तो पनि इन्डिजिनियस ग्रुप्सहरू छन्। त यहाँबाट यो एक्सप्लोरेसनमा यदि गरी सेफ एक्सप्लोरेसन भएन र तिमीलाई दुःख भएको छ, तिमीलाई हर्ट भएको छ भने तिमी ठुलो भएपछि कसैलाई माया प्रेम तिमी राम्ररी गर्नै सक्दैनौ किनकि तिमीमा गौडमा कसैको नजिक जानको लागि डर सानैमा नै प्रवेश गरिसक्यो। यो सेक्सुअल एनर्जीको एक्सप्लोरेसनको बारेमा फ्रोइडले पनि धेरै अध्ययन गरे र यसलाई कार्ल युङले पनि निरन्तरता दिए। जोर्डन पिटरसनसम्म आइपुग्दा पनि यसको निरन्तरता भयो। अध्यात्मको यात्रामा हेर्ने हो भने रजनीश गुरुले पनि यसको कुरा गर्नुभयो। योभन्दा धेरै अगाडि महावीरले पनि यसको कुरा गर्नुभयो र योभन्दा धेरै अगाडि धेरै ऋषिहरू, धेरै तन्त्र गर्ने, साधना गर्ने
मानिसहरू योगीहरूले पनि यसको कुरा गर्नुभयो। त सेक्सुअल एनर्जी सानैमा ग्रो हुने बेलामा नै यो सेक्सुअल एनर्जीको चाहिँ एनर्जी बिग्रिएको छ, कुण्ठा प्रवेश गरेको छ मनमा भने यसैका कारण मानिस कोहीसँग पनि खुलेर बोल्न सक्दैन जिन्दगीमा। र यस्ता घटना यतिखेर पहिला आफ्नो जिन्दगीमा घटेका थिए भने अब यी घटनालाई पूर्ण आफैले स्वीकार नगरेसम्म कोही पनि मानिसको यात्रा अगाडि बढ्न सक्दैन। र इमोसनल म्याच्युरिटीमा यो पनि आइपुग्छ, यो पनि तिमीले तिम्रो जीवनको भाग भनेर स्वीकार्नुपर्छ। र यसरी कथाहरू बाङ्गो बाङ्गो भिन्न भिन्न रूपहरूबाट भिन्न भिन्न कुराहरूबाट तिमीले सानोमा भोगेका कुण्ठाहरू जसको घटना तिमीले बिर्सिसकेको हुन सक्छौ, त्यसको प्याटर्न तिमीले अहिलेसम्म पनि बाँचिरहेको हुन सक्छौ। त यसै कारण तिमीलाई ध्यान पनि चाहिन्छ। ध्यानले तिम्रो अहिलेको सतहको मन खाली हुँदै गए पछाडि सतहभन्दा गहिरामा बसेका पुराना घटनाहरू पुराना कथाहरू छर्लङ्ग बनाइदिन थाल्छ र तिमीलाई तिमी आज यो छौ यी घटनाका कारण छौ यो थाहा हुन्छ। र यसलाई तिमीले स्वीकार्न सक्नु भनेकै तिमी मीरा जस्तो हुनु हो, तिमी खाली हुनु हो। त्यो सहज र सहज स्वीकार आफ्नै कथाहरूको गर्ने हो। आफैले आजभन्दा अगाडि भोगेका सम्पूर्ण कथालाई अहिले नै पुरै स्वीकार गरेर अहिले नै म त्याग्न सक्छु भन्ने भाव नलिएसम्म, अहिले नै तिमीले तिम्रो हुनेवाला मृत्युलाई र त्यो मृत्युले गराउने घटनालाई अहिले नै स्वीकार नगरेसम्म तिमीलाई प्रेजेन्ट मोमेन्टमा आउन गाह्रो हुन्छ। र दुई, मन अशान्त हुन्छ र शरीर अशान्त हुन्छ, एङ्सियस भइरहन्छ। एङ्जाइटीको अर्थ नै यही हो कि तिम्रो विचारहरू कुनै पास्टको कुनै फ्युचरको अहिलेको बाहेक कि त पास्टको कि त फ्युचरको कुनै घटना कुनै इमेजिनेसन कुनै परिवेशमा अड्किरहन्छ र त्यसले तिमीलाई वरि गराइरहन्छ, तिमीलाई तनाव दिइरहन्छ। तब तिमी नयाँ ठाउँमा छौ त तिम्रो परिवारसँग त छैनौ, तिमी नयाँ नै ठाउँमा छौ, तिमी नयाँ नै भएर बाँच न। तिमी पहिलाको तिमी लिएर जान्छौ त पहिलाको कथा लिएर जान्छौ त पहिलाको दुःख तिमीसँग आइ नै हाल्छ। पहिलाको कुरालाई तिमीले स्वीकार गरिदेऊ, पहिलाको कुरा जस्तो भयो त्यसलाई मिठो भएर आनन्दले धन्यवाद भनेर स्वीकार गरिदेऊ। किनकि आज त तिमी त्यहाँ छैनौ नि पहिलाको कथामा, आज त तिमी धेरै पर छौ। त तिमी जहाँ छौ त्यहाँको ऊर्जालाई अहिले र यहाँ लिएर आऊ। यसरी तिमीले स्वीकार नगरेसम्म तिमीलाई परिवारसँगको कन्फ्रन्टेसन पनि गाह्रो लाग्छ, कसैसँग बसेर कुरा गर्न पनि गाह्रो लाग्छ। र अर्को अर्थमा भन्नुपर्दा इमोसनल म्याच्युरिटीले के पनि बनाउँछ भने मानिसलाई सानोमा जसरी बुवा आमाले बच्चाहरूलाई हुर्काउँछन्, माया गर्छन्, केयर दिन्छन्, सिक्योरिटी दिन्छन्, गाइड गर्छन्, बच्चाहरू हुर्किँदै गइसके पछाडि जेनेरेसन चेन्ज भएको हुन्छ, बच्चाहरूको विचार प्याटर्न चेन्ज भएको हुन्छ, जमाना परिवर्तन भइसकेको हुन्छ र आमा बुवाहरू त्यही बेलाको सिचुएसनलाई त्यही कथालाई बोकेर यहाँसम्म ल्याउनु भएको हुन्छ र अहिलेको कथा बुझ्नुहुन्न उहाँहरूले। जस्तै हाम्रा गाउँ समाजमा गे कपल लेस्बियन कपललाई बुझ्नै सकिँदैन, किनकि त्यस्तो कहिले पनि भएन, किनकि त्यस्तो खुलेर कहिले पनि देखिएन पनि र कहीँ नसुनेको कुरा कतिले पहिलोचोटि सुनिरहेको हुन्थ्यो। र अहिलेको जेनेरेसनलाई त्यो नर्मल लाग्न थालिसक्यो, किनकि संसारभरि जहाँबाट पनि यो सुनिरहेको छ, इन्टरनेटमा पनि सुनिन्छ, रेडियो टेलिभिजनमा पनि सुनिन्छ, त यो नर्मल लाग्न थाल्यो। यस्तै धेरै कुराहरू हुन्छन् जुन पहिलाको जेनेरेसन हाम्रो आमा बुवाको जेनेरेसनलाई फरक लाग्छ कथा, त हामीलाई फरक लाग्छ त्यही कथा। उहाँहरूलाई नराम्रो लाग्ने हुनसक्छ, हामीलाई ठिकै छ त जस्तो लाग्ने हुनसक्छ। र त्यही भएको कारण तिमीले आफ्नो जिम्मेवारी लिइसके पछाडि तिमीले आमा बुवालाई अब इन रिटर्न जसरी आमा बुवाले तिमीलाई सानोमा हुर्काउनुहुन्थ्यो, गाइड गर्नुहुन्थ्यो, मायाले गर्नुहुन्थ्यो, तिमी कतै नबिग्रियोस्, कतै नजाओस्, केही नराम्रो नहोस्, यो इच्छाको कारणले गाली पनि गर्नुभयो, कुट्नु पनि भयो होला, केही घटना परिवेशहरू हुँदै गए। त अहिले तिमीले तिमीलाई स्वीकारिसके पछाडि तिमीमा आउने कम्प्यासनले तिम्रो आमा बुवालाई, तिम्रो परिवारको सदस्यलाई, तिम्रो एल्डर्सहरूलाई गाइड गर्न सक्छौ। र यतिखेरि खुलेर उहाँहरूसँग कुरा गर्ने हो भने उहाँहरू पग्लिहाल्नुहुन्छ।
किनकि उहाँहरूलाई देखाइदिने, उहाँहरूलाई नजिकबाट कथा देखाइदिन सक्ने उहाँहरूको सन्तान मात्रै हो। त तिमीले देखेको कुरा, तिमीले देखेको कथा, तिमीले देखेको सत्य यथार्थ तिमीले देखाइदेऊ। कारणहरू देखाएर देखाउन सक्छौ कि समय समाज परिस्थिति परिवर्तन भएको देखाएर देखाउन सक्छौ कि तिमीले ध्यानको उपायहरू गराएर देखाउन सक्छौ कि तिमीले देखेको कथा तिमीले देखाउन सक्ने तिम्रो क्रिएटिभिटी हो। र प्रत्येक मानिसले यो क्रिएटिभिटी नपाएसम्म उसलाई गाह्रै छ, उसलाई दुःखै छ। संसारमा दुःख छ माया, संसारमा दुःख छ, संसारमा दुःख छ। दुःखबाट निस्किने उपाय पनि छ। संसारमा सुख छ र सुखबाट पनि निस्किने उपाय छ। किनकि दुःखले पनि मानिसलाई उब बनाउँछ, आजित बनाउँछ र सुखले पनि मानिसलाई उब बनाउँछ, आजित बनाउँछ। त्यसैले मानिस सुख र दुःखको पेन्डुलममा घुमिरहन्छ। कहिले धेरै सुख भए पछाडि ऊ दुःखतिर लाग्छ किनकि सुखबाट आजित हुन थाल्छ, र धेरै दुःख हुँदा ऊ सुखतिर लाग्छ, दुःखबाट आजित हुन्छ। यो सुख हुँदाखेरि कथाहरू जम्मा गर्दै गर्दै लैजान्छ मनले र दुःख खोज्न थाल्छ, र दुःख हुँदाखेरि फेरि कथाहरू जम्मा गर्दै लैजान्छ र सुख खोज्न थाल्छ। यो छ। त तिमी नयाँ ठाउँमा गयो, नयाँ जीवन बाँच्यौ, नयाँ रिलेसनमा गयो, नयाँ परिवर्तनमा गयो भन्दैमा तिम्रो मनको परिस्थिति नयाँ भएर जाने होइन। तिम्रो मनको परिस्थिति जस्ताको त्यस्तै नै हुन्छ। धेरै समयसम्म हुन्छ त्यस्ताको त्यस्तै। कम्तीमा 3 महिना त लाग्छ नै। फर्स्टमा 3 दिन हाम्रो यो गिदीमा रिवायर हुनलाई लाग्छ, हाम्रो ब्रेनमा रिवायर हुनलाई लाग्छ, न्युरोन्सको कनेक्सन हुनलाई लाग्छ। त्यस पछाडि लगभग 21 दिन मनको सतहमा पुग्नलाई लाग्छ, मनको सतहमा यो नर्मल्ली रुटिन बन्नलाई लाग्छ। त्यस पछाडि कम्तीमा 3 महिना तिम्रो कम्प्लिट साइकीको चेन्ज हुनलाई लाग्छ, तिम्रो सबकन्सियसमा नयाँ प्याटर्न बन्नको लागि लाग्छ, र 6 महिना जस्तो तिम्रो इनर बिइङमा ट्राभल गर्नलाई लाग्छ। कुनै पनि कथा तिमीले 6 महिनासम्म डेली दोहोऱ्यायो भने त्यो तिम्रो लाइफको अभिन्न पार्ट बन्न जान्छ। र बिस्तारै बिस्तारै 6 वर्षसम्म तिमीले कुनै काम गरिरह्यौ भने त्यही कामबाट तिमीलाई रिकग्निसन प्राप्त हुन्छ, त्यही कामबाट तिमीलाई आय पैसा प्राप्त हुन्छ, त्यही कामबाट तिमीलाई रेस्पेक्ट प्राप्त हुन्छ, र मानिसले तिमीलाई लगनशील रहेछ भन्छन्। त 12 वर्षसम्म तपस्या गर्ने कथा छ हामीसँग, हाम्रो समाजहरूमा। स्याडो वर्क कठिन नै छ, गाह्रो नै छ। त्यसैले हिम्मत राखेर तिमीले आफ्नो कथाहरूलाई नियालेर स्वीकार भनेर म भनिरहेको छु। केही डराउनु पर्दैन आफ्नो कथालाई स्वीकार्नको लागि। तिमीलाई जति कुण्ठाले पेल्दै आउँछन् त्यति तिम्रा कुण्ठालाई आइज भनेर सानो बाबुलाई प्रेमले फकाए जस्तै नै छ यो, र त्यसै गरी नै तिमीले तिम्रो मनलाई फकाऊ। तिम्रो आफ्नो मनलाई बाबु नानी नडराऊ, नआत्तिऊ, यस्तो पनि अनुभव रहेछ भनेर थाहा पाऊ, भनेर तिम्रो मनलाई भाव पठाऊ, विचार पठाऊ। यसले तिमीलाई कञ्चन बनाउँदै लैजान्छ, खाली बनाउँदै लैजान्छ। त तिम्रो मनमा फेरि दुःख नआउने होइन, दुःख आउँदा तिमीलाई देख्छौ, तिमीले दुःख र राइड गर्न सजिलो हुन्छ। यसै कारणले हामी दिनदिनै सत्सङ्ग गरिरहेका छौँ अहिले, ताकि यो ऊर्जा सबैलाई प्राप्त होस्, सबैलाई आफ्नो कथा हेर्न सजिलो होस्, तिमीलाई पनि तिम्रो कथा हेर्न सजिलो होस्, मलाई पनि मेरो कथा हेर्न सजिलो होस्, र सारा मानिस जसले जसले यी आवाज, यी सत्सङ्गका आवाज सुन्छन् तिनलाई पनि, सारा सारा जीवजन्तु, यी भ्याकुताहरू, यी चराचुरुङ्गीहरू, यी सबै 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 यो सत्सङ्गको भाग हुन्। यो सबै त्यही भएर यहाँ उपस्थित छन्। यो सबै जस्तै हामी सत्सङ्ग सुरु गर्न थाल्छौँ, बिस्तारै भ्याकुताहरू कराउन थाल्छन्। शान्त थिए भने ठुला स्वरले कराउन थाल्छन्। त्यो केही ऊर्जा ट्रान्सफर भइरहेको छ। तिमी पनि हिम्मत गरेर तिम्रो कथालाई स्वीकार्नलाई तिमी कम्मर कस, तिम्रो जिम्मेवारी लिनलाई तिमी कम्मर कस। कम्तीमा 5-6 वर्ष तिमीलाई हामी जुन स्थितिलाई भालै भएन भन्छौँ, नर्मल छ, ठिक छ, राम्रो छ, चलिरहेछ भन्छौँ, त्यहाँसम्म पुग्नको लागि कम्तीमा 6 वर्ष लाग्छ निर्धक्क ढुक्क हुनको लागि। त त्यो 6 वर्षमा घट्न सक्ने 2टा घटनामध्ये एउटा, तिमीले परिवार, तिमीले तिम्रो पास्ट, तिमीले तिम्रो
रिलेसनसिप्सहरूलाई कम्प्लिटली छोडिदिन्छौ, कम्प्लिटली वास्ता गर्दैनौ, त छन् तिमीहरू कता कतै छन् जस्तो गरेर राख्न सक्छौ, जुन अवस्थामा तिम्रो यही मनमुटाव, यही पास्टको कुण्ठाको घटना तिमी सँगसँगै जान्छन्। 6 वर्ष तिमीसँगै ट्राभल गर्छन्, 6 वर्ष तिमीलाई दुःख पनि दिन्छन्, 6 वर्ष तिमी सँगसँगै हुन्छन् र प्रोभाब्ली त्योभन्दा उता पनि तिमीलाई जिन्दगीभरि सँगसँगै रहेर दुःख दिइरहन सक्छन्। त त्यो 6 वर्षमा तिमी नयाँ ठाउँमा सेटल भयो, नयाँ परिवारमा सेटल भयो अथवा नयाँ रिलेसनसिपमा सेटल भयो, कुण्ठा सकिँदैनन्। त नयाँ ठाउँ, नयाँ परिवार, नयाँ रिलेसनसिप, यो सबै कुरामा पुरानै प्याटर्न देखिन थाल्छ, किनकि यो प्याटर्न तिम्रो आफ्नै मनमा छ, तिम्रो आफ्नै कथा रेकर्ड गर्ने क्यापेसिटीमा छ। त तिमीले आफ्नो कथा रेकर्ड गर्ने क्यापेसिटीलाई स्वीकार गरेर यो मेरै भाग हो, त्यो पनि मैले बाँचेँ, त्यो पनि म भएँ, त्यो पनि म थिएँ र त्यसबाट म खुसी छु, म सबै कुरालाई खुसी भएर स्वीकार्छु मेरो जिन्दगीलाई भनेर तिम्रो कथालाई स्वीकार्यौ भने 6 महिनासम्म जाँदाखेरि तिम्रो सबै कुण्ठा पनि पखालिन्छन्, तिमी कञ्चन हुँदै जान्छौ र तिम्रो परिवारसँगको व्यवहार पनि सुमधुर हुँदै जान्छ। त्यस पछाडि परिवारमा फेरि झै झगडा भइरहन्थ्यो भने पछि पनि भइरह्यो भने तिमीलाई दुख्दैन, तिमीलाई अब यो झै झगडालाई कसरी मिलाउने भन्ने देख्न सक्ने आँखाहरू प्राप्त हुन थाल्छन्। किनकि यो देखिन्छ कि झगडा यसै कारण हुन्छ कि मानिसहरू लो एनर्जीमा छन्, लो फ्रिक्वेन्सीमा छन्, मानिसहरूलाई थाहै छैन के कुराले मानिस झगडा गर्छ, मानिसलाई थाहै छैन। सर्फेसमा आउने कथा एकदमै कम महत्त्वपूर्ण कथा हो, भित्र उम्लिसकेको हुन्छ कुरा, एकदम क्रोधभित्र उम्लिसकेको हुन्छ र बाहिरबाट एउटा कथा आइपुग्छ मान्छेलाई। अहिले संसारभरि जर्ज फ्लोइडको मृत्यु पछाडि भएको मुभमेन्ट यही हो। धेरै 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 वर्षदेखि जम्मा भएको कुण्ठा अहिले एउटा घटनाले उमालिदिएको मात्रै हो। 99 डिग्रीसम्म तातिसकेको थियो, अब 1 डिग्री भयो अनि उम्ल्यो। त्यसैले बदल्नलाई तिमीले ठाउँ बदलेर हुँदैन, बदल्नलाई तिमीले रिलेसनसिप पनि बदलेर हुँदैन, कुनै पनि कथा बदलेर हुँदैन। मनको प्याटर्न त्यही छ भने र तिमीले तिम्रो मनको प्याटर्नलाई नै स्वीकारेर त्यसलाई नै हेर्नुपर्छ केही समय। त्यसको प्याटर्न थाहा पाउँदै गएपछि जति तिमीले तिम्रो मनको प्याटर्न थाहा पाउँदै जान्छौ, जति तिमीले तिम्रो फङ्सनालिटीको, तिम्रो एक्जिस्टेन्सको प्याटर्न थाहा पाउँदै जान्छौ, त्यति नै तिमी इज हुँदै जान्छौ, त्यति नै तिमीलाई ती बाटाहरू हिँड्न सजिलो लाग्छ, त्यति नै तिमीसँग प्रकाश हुन्छन्। त तिम्रो आफ्नो रेस्पोन्सिबिलिटी पुरा रूपले लिएर आफ्नो यात्रा गर्दै गर। यसै पनि हामी कसैलाई केही थाहा छैन, हामी सबै सत्सङ्गमा आउने, सत्सङ्ग सुन्ने, सत्सङ्गमा च्यानलिङ गर्ने, सत्सङ्गमा चिन्तन गर्ने, यो सबैजनालाई केही पनि थाहा छैन। यो अहिले बोलिरहनेलाई पनि केही थाहा छैन, अहिले सुनिरहनेलाई पनि केही थाहा छैन, पछि सुन्नेलाई पनि केही थाहा छैन। त्यसैले सहज र सहज स्वीकार। यो थाहा छैनले त झन् अत्याउँदै लैजान्छ, झन् हात्तिँदै लैजाने बनाउँछ, जिन्दगी कहाली लाग्दो बनाउँदै लैजान्छ। त कहाली लाग्दो भएछ भने पनि एकैछिन म यसलाई पनि हेर्छु, यसलाई नै स्वीकार्छु, यो जे भइरहेछ त्यो होस् एकैछिन भनेर छोड्ने बित्तिकै खाली हुने हो माया। त्यसरी आफूलाई माया गर्दै जाऊ। हामी सबै सत्सङ्गका मालाका फुलहरू तिम्रो लागि प्रार्थना गरिदिन्छौँ, तिम्रो लागि ऊर्जा पठाइदिन्छौँ। आज मैत्रेय साधनाको बारेमा केही कुरा गरौँ। भगवान बुद्धले सिकाउनु भएको र भगवान बुद्धले अनुभव गर्नुभएको यो कुरा धेरै मानिसले पछि अनुभव गर्दै गए। मैत्रेय साधनाको अर्थ हुन्छ कसैलाई मैत्रेय भाव पठाउने, मित्रको भाव पठाउने, सद्भावको भाव पठाउने। जस्तो तिमीलाई परिवारमा कसैसँग मनमुटाव छ, रिलेसनसिपमा मनमुटाव छ भने जोसँग आफूलाई नमिठो अनुभव भइरहेको छ, जसको यादले तिमीलाई नमिठो अनुभव गराइरहेको छ, उसको अनुहारलाई आँखा बन्द गर्दा आफ्नो अगाडि आउने गरेर सम्झ्यौ, देख्न प्रयास गर
र उसको अनुहार देख्ने बेलामा, उसको शरीर, उसको बनोट, यसको भाव, यसको मेमोरी आउने बेलामा भाव नै पठाइदेऊ। उसलाई इमेजिनेसनमा राखेर, उसलाई मनको अगाडि राखेर, उसलाई याद गरेर, उसले तिमीलाई जीवनमा केही बेला कुनै मोमेन्टमा डाइरेक्टली, इन्डाइरेक्टली, प्रत्यक्ष अप्रत्यक्ष रूपमा तिम्रो मन दुखाएको छ, तिम्रो मन दुखाएको भए उसलाई माफी गरिदेऊ। म तिमीलाई माफी दिन्छु भनेरै भन। र उसलाई यो पनि भन कि मैले तिमीलाई कुनै बेला, कुनै समयमा जान अनजान, प्रत्यक्ष अप्रत्यक्ष रूपमा तिम्रो मन दुखाएको भए र दुखाएको छु, यसको लागि पनि म माफी माग्दछु। त उसको अनुहारलाई सम्झिएर, उसको बनोटलाई सम्झिएर यसरी तिमीले माफी माग्दा, यसरी तिमीले माफी दिँदा बिस्तारै तिम्रो मनबाट ऊ प्रतिको कार्मिक कनेक्सन क्लियर हुँदै जान्छ। किनकि तिमीले तिम्रो कर्ममा, तिम्रो पास्टमा नेगेटिभ एक्सपिरियन्स भएको भए पनि, नकारात्मक अनुभव भएको भए पनि अहिले करुणा पठाएको कारण, अहिले प्रेम पठाएको कारण तिमीबाट नै तिम्रो र उसको पनि दुवैजनाको कर्मको बन्धन क्लियर हुने, कर्मको बन्धन छुट्ने सुरु हुन थाल्छ। र यसैले नै तिमीलाई ऊप्रति झन् झन् प्रेमले भर्दै लैजान्छ। त उसको पास्ट तिमीलाई फर्गिभ गर्न सजिलो पनि हुने भयो, उसलाई ऊ जस्तो छ त्यस्तै रूपले देख्न पनि सजिलो हुने भयो। जहिले जहिले तिमीलाई कोही मानिसको एकदमै नमिठो अनुभव याद आउँछ, जुन जुन मानिसले तिमीलाई दुःखको अनुभव फिल गराउँछ, तिमीलाई पीडा दिन्छ मनमा, त्यो मानिसको यादलाई त्यो पीडा भएकै बेलामा यसरी मैत्रेय पठाऊ। यसले तिमीलाई धेरै स्ट्रङ बनाउँछ, धेरै बलियो बनाउँछ। त रेकी साधनामा यो मैत्रीय साधना पनि गरिने चलन छ। र यसरी मानिसले कोही मानिसको फोटो, मानिसले कोही मानिसको यादलाई अगाडि राखेर त्यो मानिसको आँखाका बीचमा सम्झेर, अथवा फोटोमा त्यो मानिसको आँखा बीचमा हेरेर केही भाव पठाउने, केही ऊर्जा पठाउने, केही प्रेम पठाउने, केही सन्देश पठाउने हो भने बिस्तारै यो ट्रान्सफर हुन थाल्छ। त्यो मानिसले यो पाउन थाल्छ, ऊर्जाको फिल गर्न थाल्छ। यसको प्रयोग योग, यन्त्र, तन्त्र र मन्त्रमा मात्र होइन, वेस्टमा र रसियादेखि लिएर वेस्टर्न कन्ट्रीहरूमा रिमोट भ्युइङ भनेर एउटा प्र्याक्टिस नै सुरु गरे। मिलिट्री लेभलमै सुरु गरे। संसारमा कुनै ठाउँमा कतै के भइरहेको छ त्यसका बारेमा देखेर चित्र कोर्ने, त्यसको बारेमा देखेर सन्देश भनिदिने, यस्ता कुराहरूको एक्सपेरिमेन्ट गरिन्थ्यो। त्यसमा मान्छेको इमेजिनेसन यति स्ट्रङ छ। तिम्रो टाउको बनोट बायोलोजिकल्ली तिमीलाई काम लाग्ने मात्र छैन, यो साँच्चीकै नै एउटा थट ट्रान्सफर गर्ने, इनर्जी ट्रान्सफर गर्ने एउटा सेटेलाइट, एउटा टावर नै हो। प्रत्येक मानिस, संसारमा 8 बिलियन मान्छे छन्, संसारका 8 बिलियन मान्छे नै वाकिङ टावरहरू हुन्, रिसिभर र ट्रान्समिटरहरू हुन्। त मैत्रीय साधनामा तिमीले तिम्रो रिसिभिङ क्यापासिटी र तिम्रो ट्रान्समिटिङ क्यापासिटीको प्र्याक्टिस गर्दै लैजान्छौ, यसलाई सक्रिय बनाउँदै लैजान्छौ। त जसको फिलिङ तिमीलाई, जसको याद आउँदा तिमीलाई दुख्छ, उसैलाई नै मैत्रीय साधना पठाइदेऊ। र मैत्रीय साधना सुत्नु अघि गर्दा अझै फाइदापूर्ण हुन्छ। सुत्नु अघि गर्दाखेरि धेरै मानिसलाई याद गर्दै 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 निदाउँदै जाने, र यसले तिम्रो यो फर्गिभनेसको विचारलाई, यो फर्गिभनेसको तिम्रो इनिसिएसनलाई गहिरोमा तिम्रो सबकन्सियससम्म लिएर जान्छ। तिमी त निदाउँदै जान्छौ, तर तिम्रो मनमा यो फर्गिभिङको कथा कन्टिन्यू हुन थाल्छ। र बिहान उठ्ने बेलासम्म तिमीले ख्याल गर्यौ भने फर्स्ट थट तिम्रो यही फर्गिभिङकै थट हुन्छ। त तिमीले बिहान उठ्ने बित्तिकै फर्स्ट थिङ नै फर्गिभ गर्न सक्यौ भने तिम्रो पुरा दिन फर्गिभनेसमै जान्छ। अरू कुनै मार्ग, अरू कुनै उपाय नै छैन माया। यो पीडाबाट उम्किने, यो दुःखको प्याटर्नबाट फुत्किने अरू कुनै उपाय नै छैन संसारमा।
तिमी हिँड्नै पर्छ तिम्रो बाटो, तिमीले तिम्रो रेस्पोन्सिबिलिटी लिनै पर्छ। आजलाई यति नै।